प्यारा विद्यार्थी नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। ल आज पनि हामी छलफलका लागि उपस्थित भइसकेका छौँ। तपाईहरूले नेपाली पाठ्यपुस्तक अन्तर्गत पाठ 9 भित्र रहेर अघिल्ला कक्षामा प्रशस्तै छलफल गरिसक्नु भएको छ। आज हामी छलफलकै क्रममा बोध र अभिव्यक्ति खण्ड अन्तर्गतका केही अभ्यासहरू छलफल गर्नेछौँ। आजको छलफलका क्रममा हामी चित्र वर्णन गर्नेछौँ, श्रुति लेखन अभ्यास गर्नेछौँ, बोध प्रश्नोत्तर अभ्यास गर्नेछौँ। त्यसै गरेर बोध र अभिव्यक्ति खण्ड अन्तर्गतको अन्तिम क्रियाकलाप जसलाई भाषिक प्रकार्य पनि भनिन्छ त्यसलाई पनि हामी छलफल गर्नेछौँ। वर्ण विन्यासलाई पनि हामी छलफल गर्नेछौँ र सिर्जना परियोजना कार्य अन्तर्गत निबन्ध लेखन सम्बन्धी पनि संक्षिप्त छलफल गर्नेछौँ। तपाईहरू पक्कै पनि छलफलका लागि तयार भइसक्नुभयो होला। आफ्नो पाठ्यपुस्तक लेख्नका लागि कलम र कापी पनि तयार पार्नुहोस्। तयार पार्नुभयो? चित्र हेर्नुहोस् त। हो, यस चित्रले पनि कक्षा कोठाभित्र शिक्षकले विद्यार्थीसँग छलफल गर्दै गरेको तपाईहरू देख्नुहुन्छ। छलफलको विषय जे पनि हुन सक्छ। तपाईहरूले अनुमान गरेर विषयवस्तु व्यक्त गर्न सक्नुहुन्छ। यस चित्रका आधारमा कक्षा कोठाभित्र पनि हामी औपचारिक रूपमा शिक्षा आर्जन गर्छौँ। कक्षा कोठा बाहिर हामी अनौपचारिक ढङ्गले वा तरिकाले पनि धेरै ज्ञानगुणका कुराहरू सिकिरहेका हुन्छौँ। यस चित्रलाई पनि तपाईहरूले अनुमान गरेर काल्पनिक कुराहरू, सत्य कुराहरू, यथार्थ कुराहरू सबै कुराहरूलाई तपाईहरूले जोडेर आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। खास गरी विद्यालयको परिसरभित्र यहाँ तपाईहरू विद्यालयको भवन देख्नुहुन्छ, त्यसपछि कक्षा कोठा देख्नुहुन्छ। यी विषयवस्तुलाई चित्र वर्णन गर्न सक्नुहुन्छ। हामीले अघिल्लो कक्षामा छलफल गरेका केही विषयवस्तुहरू एकपटक पुनः सम्झना गरौँ है त। हामीले अघिल्लो कक्षामा बुँदा टिपोट र सारांश लेखन सम्बन्धी छलफल गरेका थियौँ। यस छलफलका क्रममा बुँदा टिपोट गर्दा र सारांश लेख्दाखेरि हामीले के कस्ता विषयवस्तुप्रति ध्यान दिनुपर्छ अथवा यस क्रममा ध्यान दिनुपर्ने विषयवस्तुहरू के हुन् त भनेर पनि हामीले छलफल गरेका थियौँ। यसै क्रममा दिएको अनुच्छेदलाई राम्ररी भावबोध नभएसम्म पटक पटक पढ्नुपर्छ भनेर छलफल गरेका थियौँ। अनुच्छेदका मुख्य विषयवस्तु रेखाङ्कन गर्नुपर्छ। ती रेखाङ्कित अंशबाट सङ्ख्यात्मक रूपमा बुँदा टिप्नुपर्छ। बुँदा टिपोटको क्रियापद असमापक नै बनाउनुपर्छ। त्यसपछि हामीले सारांश लेखन गर्दाखेरि 1/3 भन्दा बढी शब्द सङ्ख्या नहुने गरी मुख्य विषयवस्तु समेटेर सारांश लेखन गर्नुपर्छ। भाव समेट्ने गरी शीर्षक र अन्त्यमा शब्द सङ्ख्या उल्लेख गर्नुपर्छ भनेर छलफल गरेका थियौँ। त्यसै गरेर अघिल्लो कक्षामा हामीले निबन्ध लेखन सम्बन्धी पनि प्रशस्तै छलफल गरेका थियौँ र निबन्धको नमुना पनि हामीले सुनेका थियौँ अथवा छलफल गरेका थियौँ। एकपटक निबन्धको संरचना पनि हामी छलफल गरौँ है त। निबन्धको संरचनाको कुरा गर्दाखेरि यसका 3वटा भाग हुन्छन्, जसमध्ये पहिलो भागलाई हामी आदिभाग भन्छौँ। आदिभाग भनेको यो परिचय खण्ड पनि हो। यसमा शीर्षकको परिचय दिनुपर्छ। त्यसै गरेर जुन शीर्षकका बारेमा हामी निबन्ध लेख्छौँ त्यसको पृष्ठभूमि र त्यसको विषयलाई हामीले परिचयात्मक ढङ्गले लेख्दै विषय प्रवेश गर्नुपर्छ र यसलाई एउटा अनुच्छेदमा लेख्नुपर्छ भनेर हामीले अघिल्लो कक्षामा छलफल गऱ्यौँ। त्यसै गरेर निबन्धको संरचनाकै कुरा गर्दाखेरि यसको मध्यभाग हुन्छ र मध्यभागमा विषयवस्तुको सन्तुलित विस्तार गर्नुपर्छ। तर्क, उदाहरण, तुलना, विश्लेषण, प्रमाण आदिको प्रस्तुति गर्नुपर्छ। विषयवस्तुको सकारात्मक पक्ष,
नकारात्मक पक्ष, समस्या र समाधान आदि उल्लेख गर्नुपर्छ। विषयवस्तुको व्यापकता हेरी एकभन्दा बढी अनुच्छेदमा यो संरचित हुन्छ भनेर पनि हामीले छलफल गरेका थियौँ। यसरी हामीले निबन्धको जुन मध्य भाग छ, बिचको भाग छ, यसलाई तयार पार्दाखेरि 1 अनुच्छेद, 2 अनुच्छेद, 3 अनुच्छेदसम्म हामीले तयार पार्न सक्छौँ। यी विषयवस्तु पनि हामीले छलफल गरेका थियौँ। त्यसै गरेर निबन्धको अर्को भाग हुन्छ जसलाई हामी अन्त्य वा निष्कर्ष भाग पनि भन्छौँ। र निष्कर्ष भागमा 2 खण्डमा अथवा परिचय खण्डमा र मध्य खण्डमा हामीले जुन विषयवस्तुलाई चर्चा गर्छौँ त्यही चर्चा गरिएका विषयवस्तुको निष्कर्ष निकाल्नुपर्छ। विषयवस्तुप्रतिको आफ्नो विचार र उचित समाधान खोज्नुपर्छ र यसलाई सकेसम्म एउटा अनुच्छेदमा लेख्नुपर्छ भनेर हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। र साथसाथै हामीले निबन्धको एउटा नमुना पनि सुनेका थियौँ र हामीले छलफल गरेका थियौँ। प्यारा विद्यार्थी, म तपाईहरूलाई एउटा शीर्षक छलफलका लागि दिँदैछु। दिएका बुदालाई समेट्ने गरी मेरो देश मेरो गौरव शीर्षकमा आत्मपरक निबन्ध लेख्नुहोस् भन्ने यहाँ निर्देशन छ। हाम्रो शीर्षक छ मेरो देश मेरो गौरव। यसलाई आत्मपरक शैलीमा लेख्नुपर्छ। तपाईहरूले पाठ 9 जुन छलफल गर्नुभयो, पाठ 9 आफैमा पनि आत्मपरक शैलीमा रचना गरिएको निबन्ध हो। त्यसकारण आत्मपरक शैलीमा तपाईहरूले निबन्ध चाहिँ लेख्नुपर्छ। मेरो देश मेरो गौरव, यस शीर्षकभित्र हामीले के कस्ता विषयवस्तुहरू समेट्न सक्छौँ? एकपटक ती विषयवस्तु बुदागत रूपमा पनि छलफल गर्दै जाउँ। हामीले म सम्पूर्ण नेपालीको प्रतीक वा साझा रूप हुँ भनेर आफूलाई जोडेर तपाईहरूले विषयवस्तु प्रारम्भ गर्न सक्नुहुनेछ। आफ्नो देश नै स्वाभिमानको सर्वोच्च शिर ठानेर तपाईहरूले विषयवस्तुलाई अगाडि बढाउन सक्नुहुनेछ। तराई, पहाड, हिमालको भौगोलिक विविधतामय सन्दर्भ जोडेर मेरो देशलाई अथवा हाम्रो देशलाई तपाईँले चिनाउन सक्नुहुनेछ। असङ्ख्य नदीनाला, ताल, झरनालाई उदाहरणका रूपमा प्रस्तुत गर्न सक्नुहुनेछ। त्यसै गरेर तपाईहरूले कला र संस्कृतिमा धनी छ हाम्रो देश भनेर पुष्टि गर्न सक्नुहुनेछ। बुद्धको जन्मस्थल लुम्बिनीको चर्चा गरेर पनि मेरो देशको गुणगान गाउन सक्नुहुनेछ। अनेक जात जाति, वर्ग र समुदायको साझा स्थलको रूपमा मेरो देशलाई चिनाउनुहुनेछ। प्राकृतिक सौन्दर्यको खानी, आँखाको नानी भनेर आफ्नो देशलाई गौरवको रूपमा तपाईहरूले पुष्टि गर्दै जानुहुनेछ। आफ्नो मन, आफ्नो तन, हृदय, चिन्तन र आत्मगौरवको प्रतीक नै आफ्नो देश भनेर यसरी यी बुदाहरूलाई समेटेर तपाईहरूले निबन्ध तयार पार्न सक्नुहुनेछ। यो तपाईहरूलाई मैले निबन्ध तयार पार्ने गृह कार्य भने है त। सकिन्छ? अभ्यास गर्नको लागि सकिन्छ है। ल, अहिलेसम्म हामीले अघिल्लो कक्षामा छलफल गरेकै विषयवस्तुलाई जोडेर छलफल गऱ्यौँ र निबन्ध लेखन सम्बन्धी जुन आजको पाठ्यवस्तु छ यो पाठ्यवस्तुलाई पनि हामीले अघिल्लो कक्षासँग जोडेर केही बुदाहरूसहित एउटा शीर्षकमा निबन्ध लेख्ने पनि हामीले कुरा गऱ्यौँ। पक्कै पनि तपाईहरूले मेरो देश मेरो गौरव शीर्षकमा यी बुदाहरूलाई समेटेर सुन्दर रचना तयार पार्न सक्नुहुनेछ र रचना तयार पारिसकेपछि आफ्नो कक्षामा तपाईहरू साथीहरूलाई पनि सुनाउनुहोस् है त। ल, अब हामी आजको अर्को विषयवस्तुमा प्रवेश गर्दैछौँ। चित्र वर्णन भनेर बोध र अभिव्यक्ति खण्डमा एउटा चित्र दिएको छ, हेर्नुहोस् त। हेर्नुभयो? हो। अब यस चित्रका आधारमा तपाईहरूले आफ्ना विचार व्यक्त गर्नुपर्छ। तपाईहरूका आफ्ना विचारहरू आउन सक्छन्। यहाँ तपाईहरूले यहाँ को बसेका छन्, कतिजना छन्, उनीहरूको पहिरन कस्तो छ, कुन ठाउँमा यो छलफल भइरहेको छ, छलफलको विषयवस्तुहरू के हुन सक्छन्, तपाईहरूले अनुमान गर्न सक्नुहुनेछ। यहाँ तपाईहरूले देख्नुहुन्छ यहाँ कुर्सीमा एकजना महिला बस्नु भएको छ र यहाँ नानी पनि यहाँ देख्नुहुन्छ। त्यसै गरेर यहाँ एकजनाले अगाडि यहाँ किताब जस्तो देखिने यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ, उहाँले
केही कुरा यहाँ बताउँदै हुनुहुन्छ। यहाँ सुन्ने श्रोताहरू हुनुहुन्छ, उहाँहरूको पहिरन हेर्दाखेरि उहाँ चाहिँ गाउँतिरको जस्तो पनि लाग्छ। यी सबै कुराहरू तपाईँले अनुमान गरेर यस चित्रलाई वर्णन गर्न सक्नुहुन्छ। सकिन्छ? सकिन्छ है। ल अब हामी आजको अर्को विषय छलफल गरौँ, श्रुति लेखन। श्रुति लेखन पनि तपाईँहरूको बोध र अभिव्यक्ति खण्ड अन्तर्गत एउटा अभ्यासका रूपमा दिइएको छ। सुनेका आधारमा लेख्नुपर्छ। सुन्नको लागि त ध्यान दिनु पर्यो। ध्यान दिइएन भने भनेका शब्दहरू पनि हामीले राम्रोसँग सुन्न सक्दैनौँ, अनि नसुनेपछि लेख्न अप्ठ्यारो हुन्छ। हो, त्यसैले ध्यानपूर्वक सुन्नुपर्छ र सुनेका आधारमा लेख्नुपर्छ। हामी श्रुति लेखन अभ्यास गर्दैछौँ। म तपाईँहरूलाई एउटा अनुच्छेद सुनाउँछु, तपाईँहरू त्यस अनुच्छेदलाई सुनेका आधारमा लेख्नुहोस् र त्यसपछि हामी बाँकी छलफल गर्नेछौँ। हुन्छ? ल, तयार हुनुहोस् है त। सुरु गरौँ है त। नेपाली माटामा सुन फलाउने गरी व्यावसायिक र आधुनिक कृषि शिक्षा दिन मेरो देशको शिक्षामा अझै लगानी र पहुँच विस्तारमा जोड दिनुपर्छ। मुलुकका उत्पादनलाई विश्व बजारमा पस्कने गरी हाम्रा विद्यार्थी उत्पादनलाई संसारमा चिनाउन सक्षम हुने परिस्थिति पैदा गर्नु जरुरी छ। सुदूर विगतदेखि भोजपत्र, धुलौटे पाटी, खरी, चक, डस्टर र मार्कर युगबाट गुज्रेको मेरो देशको शिक्षामा सूचना र प्रविधिको सहज पहुँच पुग्दैछ। यसो भएमा मेरो देशको शिक्षाले आफ्नो मौलिकता सहितको युग सुहाउँदो वैज्ञानिक युगमा थप फड्को मार्नेछ। यसरी मेरो देशमा प्राचीन ज्ञान र आधुनिक विज्ञान सहितको शिक्षा र ज्ञानको नयाँ सगरमाथा खडा हुनेछ। ल, पक्कै पनि तपाईँहरूले सुनेर लेखिसक्नुभयो होला। अब तपाईँहरूले लेख्नुभएका शब्द, वाक्य, अनुच्छेद है, यी समग्र विषयवस्तुभित्र समग्र कुरा मिलेका छन् कि छैनन्, शुद्ध भए कि भएनन्, एकपटक तपाईँहरूले यसलाई चाहिँ मिलाउनुपर्छ। तपाईँहरू जस्तै एकजना कक्षा 10 मा पढ्ने विद्यार्थीले तयार पारेको एउटा श्रुति लेखन हेरौँ र तपाईँहरू पनि त्यसलाई चाहिँ मिलाउँदै जानुहोस् है त। हेर्दै जानुहोस्, तपाईँहरूले आफूले लेखेको पनि मिलाउँदै जानुहोस्। ल, कक्षा 10 मा पढ्ने तपाईँहरूकै साथीले तयार पारेको अनुच्छेद सुनेका आधारमा है त। नेपाली माटामा सुन फलाउने गरी व्यावसायिक र आधुनिक कृषि शिक्षा दिन मेरो देशले देशको शिक्षामा अझै लगानी र पहुँच विस्तारमा जोड दिनुपर्छ। मुलुकका उत्पादनलाई विश्व बजारमा, यहाँ विश्व अनि यहाँ हेर्नुहोस् त यस्तो चिन्ह दिएको छ, यहाँ एउटै डिकामा लेख्नुपर्ने, तल लेख्नुपर्ने भयो भने यसरी हामीले सङ्केत गर्न सक्छौँ। यो भनेको जोडेर लेख्ने भनेको पस्कने गरी हाम्रा विद्यार्थी उत्पादनलाई संसारमा चिनाउन सक्षम हुने परिस्थिति पैदा गर्नु जरुरी छ। सुदूर विगतदेखि भोजपत्र,
धुलौटे पाटी, खरी, चक, डस्टर र मार्कर युगबाट गुज्रेको मेरो देशको शिक्षामा सूचना र प्रविधिको सहज पहुँच पुग्दैछ। यसो भएमा मेरो देशको, ल हेर्नुहोस् त यहाँ लेख्दा लेख्दै अब यहाँ मिलेन अनि यहाँ काटेको छ। यस्तो तपाईँहरूको पनि अवस्था हुनसक्छ। शिक्षाले आफ्नो मौलिकता सहितको युग सुहाउँदो वैज्ञानिक युगमा थप फड्को मार्नेछ। यसरी मेरो देशमा प्राचीन ज्ञान र आधुनिक विज्ञान सहितको शिक्षा र ज्ञानको नयाँ सगरमाथा खडा हुनेछ। हो, अब यहाँनिर नमिलेकोलाई हामीले यसो गर्न सक्छौँ यहाँनिर है। अनि अरू सबै यहाँ शुद्ध छ लेखाइ, पक्कै पनि तपाईँहरूले लेखेको पनि शुद्ध भयो होला। यदि छैन भने भुल सुधार गर्नुपर्छ अनि बल्ल यस्तो चिन्ह प्राप्त हुन्छ, ठिक चिन्ह प्राप्त हुन्छ। हो, यसरी नै हामीले सुनेका आधारमा लेख्ने अभ्यास पनि गर्नुपर्छ। प्यारा विद्यार्थी, अब हामी बोध प्रश्नोत्तर अभ्यास गरौँ है त। हामीले अघिल्लो कक्षामा पाठगत बोध छलफल गरेका छौँ। आजको कक्षामा हामी बोध प्रश्नोत्तर अन्तर्गत अदृष्टांश बोध सम्बन्धी चर्चा गर्नेछौँ। हुन त तपाईँहरूको पाठ्य पुस्तकमा अनुच्छेद छ, अनुच्छेद भइसकेपछि तपाईँले देखेकै अनुच्छेद भयो, पढेकै अनुच्छेद भयो, जसलाई हामी दृष्टांश नै भन्छौँ। तर हामीलाई कहिलेकाहीँ अभ्यासका क्रममा चाहिँ विभिन्न पत्र पत्रिकामा प्रकाशन भएका अनुच्छेदहरू पनि दिन सकिन्छ, त्यहाँ दिएको हुन्छ। त्यस्तो अवस्थामा त्यस अनुच्छेदका आधारमा हामीले अभ्यास गर्नुपर्छ, प्रश्नोत्तर गर्नुपर्छ, जसलाई हामी अदृष्टांश बोध पनि भन्ने गर्छौँ। बोध प्रश्नोत्तर गर्दाखेरि हामीले ध्यान दिनुपर्ने, ख्याल गर्नुपर्ने कुरा के छ भने 1 वा 2 वाक्यमा मात्रै हामीले उत्तर लेख्नुपर्छ र प्रश्नको ढाँचा र उत्तरको ढाँचा, प्रश्नको शैली र उत्तरको शैली चाहिँ मिल्नुपर्छ। यस सम्बन्धी हामी छोटो छलफल गर्दै जाउँ। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। म तपाईहरुलाई अनुच्छेद पनि सुनाउँदै जान्छु। व्यक्ति मिलेर परिवार बन्छ अनि परिवार मिलेर समाज बन्छ। समाजमा सबैले एक अर्कासँग सहकारी गरेका हुन्छन् र आपसी सहयोग कायम रहेको हुन्छ। समाजका सबै मानिसको भलाइ हुने काम गर्नु नै समाज सेवा हो। प्रकृतिले हामीलाई अरूको सेवा गर्न सिकाएको छ। प्राकृतिक वस्तु सधैँ अरूको हितमा समर्पित छन्। पानीले खेतीपाती सपार्छ, वातावरण हराभरा राख्न सम्पूर्ण जीवलाई बचाउन सहयोग गर्छ। पानीबाटै बिजुली निस्कन्छ, बिजुलीबाट हामीले धेरै लाभ लिएका छौँ। यसरी पानीले सबैको सेवा गरेको छ। रुखले फल दिएको छ, सूर्यले ताप दिएर अरूको सेवा गरेको छ। हामीले प्राकृतिक वस्तुबाट समाज सेवाको पाठ सिक्नुपर्छ। आफ्नै लागि मात्रै काम गर्ने मानिस स्वार्थी हुन्छ। यस्ता मानिसको समाजमा इज्जत रहन्न। खान नपाएकालाई खाना दिनु, लगाउन नपाएकालाई कपडा दिनु, अलपत्र परेकालाई सहारा दिनु, पढ्न नपाएकालाई पढ्ने वातावरण मिलाइदिनु, अशक्तको सेवा गर्नु, रोगीको उपचारको व्यवस्था मिलाइदिनु, बाटोघाटो, पुलपुलेसा, पाटी पौवा, चौतारो आदि बनाउनु समाज सेवा हो भनेर यसरी समाजका बारेमा, समाज सेवाका बारेमा यस अनुच्छेदले आफ्ना विचारहरू व्यक्त गरेको छ। अब यस अनुच्छेदका आधारमा हामीले केही प्रश्नका उत्तरहरू खोज्नुपर्छ। जस्तै पहिलो प्रश्न, समाजको निर्माण कसरी भएको हुन्छ? यसको उत्तर हामीले यस अनुच्छेदबाट खोज्नुपर्छ। त्यसै गरेर अर्को प्रश्न, सूर्यले कसरी सेवा गरेको छ? यसको पनि उत्तर खोज्नुपर्छ। अर्को प्रश्न, कस्ता मानिस स्वार्थी हुन्? अर्को प्रश्न, के गर्दा समाज सेवा हुन्छ? यी प्रश्नका उत्तरहरू हामीले अनुच्छेदबाट खोज्नुपर्छ। यसरी खोज्ने अभ्यास नै हामी के भन्छौँ? बोध प्रश्नोत्तर अभ्यास भन्छौँ। तपाईहरुको पाठ्य पुस्तकमा बोध प्रश्नोत्तर अभ्यास भनेर बोध र अभिव्यक्ति खण्डमा पनि दिइएको छ र त्यहाँ केही प्रश्नहरू छन्।
तपाईहरुले भाषिक संरचना सम्बन्धी प्रश्न पनि त्यहाँ देख्नुहुन्छ। त्यसलाई पनि हामी क्रमशः छलफल गर्दै जानेछौँ। अब अहिले यी प्रश्नहरूको उत्तर यहाँबाट हामीले खोज्नुपर्छ। पक्कै पनि तपाईहरुले उत्तर के हुन सक्छ तपाईहरुले अनुमान गरिसक्नुभयो। अब हामी छलफल गर्दै जाउँ। पहिलो प्रश्न, समाजको निर्माण कसरी भएको हुन्छ? हो, ठिक भन्नुभयो। परिवार मिलेर समाजको निर्माण भएको हुन्छ। यसरी हामीले उत्तर लेख्दाखेरि प्रश्नको ढाँचामा, प्रश्नको शैलीमा उत्तरको ढाँचा र शैली मिलाउनु पर्छ। भएको हुन्छ। ख, सूर्यले कसरी सेवा गरेको छ? ठिक भन्नुभयो। सूर्यले ताप दिएर अरूको सेवा गरेको छ। त्यसै गरेर कस्ता मानिस स्वार्थी हुन्? ठिक भन्नुभयो। आफ्नै लागि मात्रै काम गर्ने मानिस स्वार्थी हुन्। त्यसै गरेर के गर्दा समाज सेवा हुन्छ? हो, खान नपाएकालाई खाना दिँदा, लगाउन नपाएकालाई कपडा दिँदा, अलपत्र परेकालाई सहारा दिँदा, पढ्न नपाएकालाई पढ्ने वातावरण मिलाइदिँदा, अशक्तको सेवा गर्दा, रोगीको उपचारको व्यवस्था मिलाइदिँदा, बाटोघाटो, पुलपुलेसा, पाटीपौवा, चौतारो आदि बनाउँदा समाजसेवा हुन्छ। यसरी प्रश्नकै ढाँचा र शैलीमा उत्तरको ढाँचा र शैली मिलाउनुपर्छ। अब हामी पाठ्यपुस्तकभित्रकै बोध र अभिव्यक्ति खण्ड अन्तर्गत दिइएको बोध प्रश्न त पनि छलफल गरौँ। दिइएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। कानुन समाजको अपरिहार्य तत्त्व हो। सभ्य र सुसंस्कृत समाज निर्माण गर्न कानुनको आवश्यकता पर्छ। राज्यको शासन सञ्चालन गर्ने कार्यविधि, पद्धति एवं नियमको समष्टिलाई कानुन मानिन्छ। सामाजिक हित र न्यायलाई केन्द्रमा राखी निश्चित विधि र प्रक्रिया मार्फत सबैलाई समान रूपमा लागू हुने संविधान, ऐन, नियम, नियमावली लगायतका औपचारिक लिखत नै कानुन हो। विधायन, नजिर, प्रथा तथा परम्परा, सम्प्रतिज्ञा, अन्तर्राष्ट्रिय अदालतबाट भएका फैसला, अन्तर्राष्ट्रिय सन्धि, सम्झौता, कानुनविदका राय र संहिताकरणलाई कानुनका स्रोत मानिन्छ। यसले मानवीय आचरण तथा व्यवहारलाई नैतिक, सामाजिक तथा कानुनी आयामबाट परिभाषित गर्दै के गर्ने, के नगर्ने विषयमा मार्ग निर्देश गर्छ। यो बाध्यकारी शक्ति हो। यसको अवज्ञा दण्डनीय रहन्छ। यसले सत्य, न्याय, अधिकार र सुरक्षाको सुनिश्चितता खोजी गर्छ। शासन व्यवस्थालाई निरङ्कुश हुनबाट रोक्न, नागरिकलाई अधिकार दिन, असीमित अधिकार नियन्त्रण गर्न, सामाजिक सदाचार र नैतिकता कायम गर्न, समतामूलक समाज निर्माण गर्न, न्याय प्रशासनलाई चुस्त र दुरुस्त बनाउन कानुन अनिवार्य हुन्छ। कानुन राज्यको सार्वभौम विधायिकाबाट निर्माण हुन्छ भने यसको व्याख्या न्यायपालिकाबाट हुन्छ। कानुनको प्रयोगमा समानता हुनुपर्छ। यसले समाजमा शान्ति, सुव्यवस्था कायम गरी सुशासन र विधिको शासनलाई संस्थागत गर्छ भनेर अनुच्छेद पाठ्यपुस्तकभित्रै अभ्यासमा दिइएको छ। र केही प्रश्नहरू पनि छन्। उत्तर दिनुहोस् भनेर कानुन भन्नाले के बुझिन्छ? कानुनका स्रोत के हुन्? कानुनलाई किन बाध्यकारी शक्ति मानिन्छ? त्यसै गरेर कानुनको महत्त्व लेख्नुहोस् भनेर केही बोध प्रश्नोत्तर गर्नलाई यहाँ प्रश्नहरू दिइएका छन्। अब त्यसै गरेर भाषिक संरचना सम्बन्धी पनि र वर्णविन्याससँग पनि जोडिएका केही प्रश्नहरू छन्। भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस् भनिएको छ र त्यसमा अनुच्छेदबाट कर्तृवाच्यका 2वटा वाक्य टिप्नुहोस्। यसले समाजमा शान्ति, सुव्यवस्था कायम गरी सुशासन र विधिको शासनलाई संस्थागत गर्छ। यस वाक्यलाई कर्मवाच्यमा रूपान्तरण गर्नुहोस्। अनुच्छेदबाट य प्रयोग भएका 2वटा र ए प्रयोग भएका 2वटा शब्द पहिचान गरी अर्थ लेख्नुहोस् भनिएको छ। यसरी केही प्रश्नहरू पनि दिइएको छ।
तपाईहरूले यी प्रश्नहरूको उत्तर अनुच्छेदबाट खोज्नुपर्छ र यसरी तपाईहरूले उत्तर खोज्दाखेरि खास गरी भाषिक संरचना सम्बन्धी उत्तर चाहिँ तपाईहरूले पूर्व ज्ञानका आधारमा पनि खोज्नुपर्ने हुन्छ किनभने भाषिक संरचनाको अभ्यास आज हामी गर्दै छैनौँ हामीले आगामी कक्षामा गर्नेछौँ तर पनि तपाईहरूले अघिल्ला कक्षामा भाषिक संरचना अन्तर्गतको कर्तृवाच्य कर्मवाच्य भाववाच्यका बारेमा छलफल गर्नुभएको छ हो त्यसका आधारमा पनि तपाईहरूले वाच्य पहिचान गर्नुपर्छ वाक्यान्तरण पनि गर्नुपर्छ कर्ता मुख्य छ भने कर्तृवाच्य जस्तै म घर जान्छु भन्यो भने म अनि जान्छु म जान्छु म खाजा खान्छु भन्यो भने म कर्ता भयो खान्छु क्रियापद यसमा कर्ता मुख्य भएर आएको छ जसलाई हामी कर्तृवाच्य भन्छौँ अब म खाजा खान्छुलाई खाजा खाइन्छ भन्यो भने अब खाजा मुख्य भएर आयो भनेपछि कर्म मुख्य भयो कर्मवाच्य त्यसै गरी म घर जान्छुको घर गइन्छ भनेर आयो भने अब त्यसमा चाहिँ क्रियापद मुख्य भएर आयो भाववाच्य हो यसरी तपाईहरूले पूर्व ज्ञानका आधारमा पहिचान गर्न सक्नुपर्छ एकपटक यी सबै प्रश्नको उत्तर तपाईहरूले तयार पार्नुपर्छ हो पक्कै पनि तपाईहरूले उत्तरहरू अनुमान गरिसक्नुभयो एकपटक छलफल गर्दै जाउँ है त हाम्रो पहिलो प्रश्न छ कानुन भन्नाले के बुझिन्छ हो कानुन भन्नाले राज्यको शासन सञ्चालन गर्ने कार्यविधि पद्धति एवं नियमको समष्टि बुझिन्छ त्यसै गरेर अर्को कानुनका स्रोत के हुन् त ठिक भन्नुभयो विधायन नजिर प्रथा तथा परम्परा सम्प्रतिज्ञा अन्तर्राष्ट्रिय अदालतबाट भएका फैसला अन्तर्राष्ट्रिय सन्धि सम्झौता कानुनविदका राय र संहिताकरण कानुनका स्रोत हुन् त्यसै गरेर अर्को प्रश्न कानुनलाई किन बाध्यकारी शक्ति मानिन्छ हो पक्कै पनि तपाईहरूले पहिचान गरिसक्नुभयो कानुनले सत्य न्याय अधिकार र सुरक्षाको सुनिश्चितता खोजी गर्छ त्यसैले यसलाई बाध्यकारी शक्ति मानिन्छ यसरी नै लेख्नुपर्छ कानुनको महत्त्व लेख्नुहोस् भन्ने अर्को प्रश्न छ कानुनको बारेमा तपाईहरूले लेख्न सक्नुहुनेछ शासन व्यवस्थालाई निरङ्कुश हुनबाट रोक्न नागरिकलाई अधिकार दिन असीमित अधिकार नियन्त्रण गर्न सामाजिक सदाचार र नैतिकता कायम गर्न समतामूलक समाज निर्माण गर्न न्याय प्रशासनलाई चुस्त र दुरुस्त बनाउन कानुनको आवश्यकता पर्ने भएकाले यसको महत्त्व रहेको छ भनेर लेख्न सक्नुहुनेछ त्यसै गरेर भाषिक संरचना र वर्ण विन्यास अन्तर्गतको पहिलो प्रश्न अनुच्छेदबाट कर्तृवाच्यका दुईवटा वाक्य टिप्नुहोस् भनिएको छ पहिलो यसले सत्य न्याय अधिकार र सुरक्षाको सुनिश्चितता खोजी गर्छ यो कर्तृवाच्यको वाक्य हो यसमा यी प्रत्यय जोडिएको छैन गर्छ छ गरिन्छ भयो भने चाहिँ यो कर्मवाच्य हुन्थ्यो त्यसै गरी अर्को वाक्य हामीले टिप्न सक्छौँ अनुच्छेदबाट यसले समाजमा शान्ति सुव्यवस्था कायम गरी सुशासन र विधिको शासनलाई संस्थागत गर्छ भनेर टिप्पण गर्न सकिन्छ त्यसै गरी अर्को प्रश्न छ यसले समाजमा शान्ति सुव्यवस्था कायम गरी सुशासन र विधिको शासनलाई संस्थागत गर्छ यस वाक्यलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस् भनेको छ हामीले यसलाई रूपान्तरण गर्नुपर्छ कर्मवाच्यमा रूपान्तरण गर्दाखेरि हामीले यसरी गर्न सक्छौँ यसद्वारा समाजमा शान्ति सुव्यवस्था कायम गरी सुशासन र विधिको शासनलाई संस्थागत गरिन्छ गर्छलाई गरिन्छ अनि यहाँ यसले छ यसमा यसद्वारा राखेर यसलाई हामीले चाहिँ कर्मवाच्य बनाउनु पर्दछ त्यसै गरेर अर्को छ अनुच्छेदबाट य प्रयोग भएका दुईवटा र ए प्रयोग भएका दुईवटा शब्द पहिचान गरी अर्थ लेख्नुहोस् भनिएको छ तपाईहरूले य प्रयोग भएका शब्द अपरिहार्य सभ्य यसरी शब्द पहिचान गर्न सक्नुहुनेछ र ए प्रयोग भएका शब्दमा चाहिँ एवं र ऐन यसरी शब्द चाहिँ तपाईहरूले टिप्पण गर्न सक्नुहुनेछ र यी शब्दहरूको अर्थ चाहिँ तपाईहरू आफै तयार पार्नुहोस् है त हुन्छ ल अब हामी बोध र अभिव्यक्ति खण्ड अन्तर्गतको अन्तिम क्रियाकलाप जसलाई हामी भाषिक प्रकारी पनि भन्ने गर्छौँ यस सम्बन्धी पनि छोटो छलफल गरौँ
दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनिएको छ। सन्दर्भ म तपाईहरुलाई सुनाउँछु। एकजना मान्छे प्रसिद्ध चिकित्सक कहाँ पुगेछन्। उनले आफ्नो सानो छोरालाई गुलियो कम खान भनिदिनु पर्यो भनेर चिकित्सकलाई आग्रह गरेछन्। चिकित्सकले त्यसो भन्ने मान्छेलाई भोलि आउन भनेछन्। भोलि छोरासँगै चिकित्सक कहाँ पुगेपछि चिकित्सकले सानो बालकलाई गुलियो कम खानुका फाइदा बताउँदै गुलियो कम खान भनेछन्। त्यति कुरा भन्न किन भोलि पर्खेको त भनेर ती मान्छेले चिकित्सकसँग जिज्ञासा राखेछन्। चिकित्सकले भनेछन्, हिजोसम्म म आफै चिनी धेरै खान्थेँ, आफै गुलियो बढी खाने गरेको मैले अरूलाई कसरी गुलियो कम खान सल्लाह दिन सक्छु र? अरूलाई उपदेश दिन आफू उदाहरण बन्नुपर्ने यो प्रेरक प्रसङ्गले एउटा असल मानिसमा हुनुपर्ने गुण देखाउँछ। हामी ती चिकित्सक जस्तै हुन नसकिएला, तर कमसेकम त्यो मार्गमा चल्ने प्रयास गर्न सक्छौँ। अरूलाई सल्लाह दिन पहिला आफू दृष्टान्त बन्नुपर्छ भनेर त्यहाँ एउटा सन्दर्भ तोकिएको छ। र सन्दर्भमा के छ? जसले सल्लाह दिनुपर्ने हो जुन विषयमा, त्यस विषयवस्तुलाई उसले आफैले ग्रहण गरिरहेछ। अब चिनी खानु धेरै हुँदैन भन्ने अनि आफैले चिनी धेरै खाने हो भने त सल्लाह दिनुको सुझाव दिनुको कुनै अर्थ पनि हुँदैन। त्यसकारण उनले भोलि बोलाएर आफ्ना सल्लाहहरू दिएको सन्दर्भ छ। र हाम्रो छलफलको प्रश्न छ, चिकित्सकको दृष्टान्तबाट तपाईले पनि अरूलाई कुनै विषयको सुधारका लागि सल्लाह दिनु पर्यो भने कसरी सल्लाह दिनुहुन्छ? आफ्नो दृष्टिकोण कक्षामा प्रस्तुत गर्नुहोस्। अब तपाईहरुले साथीहरूलाई पढ्न लेख्न सल्लाह दिन सक्नुहुन्छ, तर साथीहरूलाई पढ्न लेख्न सल्लाह दिनुभन्दा अगाडि त पहिला आफूले पढ्ने लेख्ने बानीको विकास गर्नु पर्यो। तपाईहरुले साथीहरूलाई बिहान चाहिँ समयमै उठ्नुपर्छ, बेलुका समयमै सुत्नुपर्छ भनेर सल्लाह दिन सक्नुहुन्छ। त्यो सल्लाह दिन त तपाईहरुले समयमै सुत्ने, समयमै उठ्ने बानी आफैमा विकास गर्नुपर्छ। हो यसरी नै तपाईहरुले आफ्ना विचारहरू कक्षा कोठामा प्रस्तुत गर्नुपर्छ। सकिन्छ? सकिन्छ है। ल अब हामी आजको कक्षाको अर्को विषयवस्तुमा प्रवेश गर्दैछौँ, वर्णविन्यास। वर्णविन्यासभित्र रहेर आज हामी छलफल गर्छौँ य र ए को पहिचान गर्ने। य प्रयोग गरेर पनि हामी धेरै शब्द बनाउँछौँ, ए प्रयोग गरेर पनि हामी धेरै शब्द बनाउँछौँ। यसका बारेमा छोटो छलफल गरौँ है त। दिएका अनुच्छेदबाट य र ए प्रयोग भएका शब्द पहिचान गरी कापीमा टिपोट गर्नुहोस्। ल यहाँ अनुच्छेद छ, म तपाईलाई सुनाउँछु, फटाफट तपाईहरु कापीमा टिप्नुहोस् है त। बयर खान खोला छेउ गएको एम बहादुर एक्कासी चिप्लियो। उसले यताउता हेर्यो। एकराजलाई देखेर उसले भन्यो, ए एकराज यता आऊ। म त डङरङै पछारिएँ। मेरो हात समाएर बिस्तारै उठाएर डोर्याउँदै अस्पताल लैजाऊ है। अब यस अनुच्छेदभित्र य र ए प्रयोग भएका शब्दहरू तपाईले फेला पारिसक्नुभयो। ल हेर्नुस् त। अब य प्रयोग भएको बयर, यम बहादुर, चिप्लियो, यताउता, हेर्यो, भन्यो, यता, डोर्याउँदै। त्यसै गरेर ए प्रयोग भएको गएको, एक्कासी, एकराज, ए, पछारिए, समाएर, उठाएर। यसरी पहिचान गर्नुपर्छ। अर्को अनुच्छेद पनि हेरौँ। यस अनुच्छेदबाट पनि तपाईले य र ए प्रयोग भएका शब्दहरू पहिचान गर्नुपर्छ। एक दिन यज्ञ यातायातमा चढेर एकान्त ठाउँ गए। उनले त्यहाँ 11 जना युवा युवतीलाई भेटे। युवतीले फलामबाट बनाइएको यन्त्र देखाइन्। युवक योग्य थिए। उनले त्यस यन्त्रलाई एक्कासी यन्त्रमानव भनिहाले। युवकका कुरा सुनेर यादवले एक नासले ती युवकलाई हेरे। यज्ञले एक तारे बनाउने योजना बनाएका थिए। त्यस कुरामा यज्ञ एक्ला थिएनन्। उनीसँग यमदूत आए अनि
एकसाथ लड्न सक्ने साथीहरूको एकता थियो भन्ने यो अनुच्छेद छ। तपाईहरुले यसमा चाहिँ जस्तै य प्रयोग भएका शब्दहरू यसरी पहिचान गर्न सक्नुहुनेछ। त्यसै गरेर ए प्रयोग भएका शब्दहरू यसरी पहिचान गर्न सक्नुहुनेछ। त्यसै गरेर अब पाठ्यपुस्तकबाट पनि हामीले य र ए प्रयोग भएका शब्दहरू पहिचान गर्नुपर्छ। मेरो देशको शिक्षा निबन्धबाट य र ए प्रयोग भएका 3-3 वटा शब्द टिपेर कक्षामा सुनाउनुहोस् भन्ने अभ्यास तपाईको पाठ्यपुस्तककै अभ्यास खण्डमा दिइएको छ। तपाईहरुले य प्रयोग भएको भनेर हृदय, मान्यता, युगानुकूल यस्ता शब्दहरू टिप्पण गर्न सक्नुहुनेछ। ए प्रयोग भएका चाहिँ भएको, फिजाए, गरिएको यसरी टिप्पण गर्न सक्नुहुनेछ। अब हामी ए को प्रयोग सम्बन्धी संक्षिप्त छलफल पनि गरौँ। एकबाट बनेका शब्दहरूमा ए प्रयोग हुन्छ। 1, 11, 21, 31, 41, एकाई, एकाङ्की, एक्लो, एकान्त यसरी। इच्छार्थक क्रियापदमा पनि ए प्रयोग हुन्छ। गएस, खाएस, भएस। भूतकालका क्रियापदमा पनि ए प्रयोग हुन्छ। गए, खाएनन्, दिएनौ, आएन, पाएछ। ए र ए को प्रत्यय लागेका कृदन्त शब्दमा पनि ए प्रयोग हुन्छ। गएको, दिएको, भएर, आएर यसरी हामीले यी विषयवस्तु पनि बुझ्नुपर्छ। त्यसै गरेर य प्रयोग भएका केही शब्दहरू पनि हामी छलफल गरौँ। यो, त्यो, सर्वनाम र 3बाट बनेका शब्दमा य प्रयोग हुन्छ। जस्तै यो, त्यो, यति, त्यति, यस्तो, त्यस्तो, यसरी आदि। भूतकालको क्रियापदमा जस्तै भयो, गयो, खायो, जान्थ्यो यसमा य प्रयोग हुन्छ। व्युत्पन्न शब्दमा जस्तै कमैया, जहानिया, सहरिया, दुष्ट्याई यसमा पनि य प्रयोग हुन्छ। केही आगन्तुक शब्दमा पनि य प्रयोग हुन्छ। जस्तै यकिन, सायद, पायल, डायरी, टायर यसरी हामी प्रयोग गर्छौँ। केही तत्सम शब्दमा पनि य प्रयोग हुन्छ। अन्याय, अनुयायी, दृश्य, मूल्य, मनुष्य, नायिका आदि। यसरी पनि हामीले य र य सम्बन्धी य र ए सम्बन्धी चाहिँ केही सैद्धान्तिक कुराहरू पनि बुझ्न सक्छौँ। अब शुद्ध गर्ने अभ्यास गरौँ। अब यस अनुच्छेदलाई तपाईहरुले शुद्ध बनाउनु पर्छ। सकिन्छ? हो, यहाँ एकान्त हेर्नुस् त। स्थलमा कहाँ गल्ती छ पत्ता लगाउनुस् त अनि मिलाउँदै जानुस्। बोलाए, एकातिर ल हेर्दै जानुहोस् त। यसै ल हेर्ने जानुस्। ल पक्कै पनि तपाईहरुले मिलाइसक्नुभयो होला। ल तपाईहरुले तयार पारेको उत्तर मिलेको छ कि छैन एकपटक हेरौँ है त। ल हेर्नुस् त। ल एकान्त, एउटा, एकातिर, बोलाए, यसै, एक, चियाएर, हेर्नु पर्यो, गएको, गाएर। ल यहाँ अशुद्ध तपाईहरुले फेला पार्नुभयो। त्यसै गरेर अर्को अनुच्छेद। ल यसमा पनि तपाईहरुले अशुद्धलाई शुद्ध बनाएर वाक्यलाई पुनर्लेखन गर्नुपर्छ। हो, यहाँ एउटा हेर्दै जानुस्। यहाँ विद्यालय गएछ, कार्यालय ल समय ल हेर्नुस् त। यसरी हेर्दै जानुहोस्। ल धन्यवाद। त्यसै दिएछ ल पत्ता लगाइसक्नुभयो। हो, यसरी हामीले यसलाई पनि शुद्ध बनाउन सक्छौँ। प्यारा विद्यार्थी, आजको कक्षामा हामीले निबन्ध लेखन सम्बन्धी छोटो चर्चा गऱ्यौँ। त्यसै गरी चित्र वर्णन, बोध प्रश्नोत्तर, श्रुति लेखन, त्यसै गरेर बोध र अभिव्यक्ति खण्ड अन्तर्गतको अन्तिम क्रियाकलाप जसलाई हामी भाषिक प्रकार भन्छौँ र त्यसपछि वर्ण विन्यास सम्बन्धी छलफल गऱ्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।